वेलकम टु एनएमपी। एनएमपी को फ्री सिरिज कोर्स को यो दोस्रो एपिसोड हो। पहिलो एपिसोडमा हामीले गीतमा प्रयोग हुने 6 वटा छोटा छोटे भागहरूको बारेमा छलफल गरेका थियौं। यो दोस्रो भागमा गीत बनाउन चाहिने केही सफ्टवेयरहरूको बारेमा हामी छलफल गरौँ। म्युजिक एरेन्जमेन्ट र प्रोडक्सनको लागि सबैभन्दा पहिला हामीलाई एउटा राम्रो कन्फिगरेसन भएको कम्प्युटर अथवा ल्यापटपको जरुरी छ। त्यसपछि पहिलो सफ्टवेयरको रूपमा हामी कुनै डिजिटल अडियो वर्कस्टेसनलाई कम्प्युटरमा इन्स्टल गर्छौं। ड सफ्टवेयरहरू बजारमा किन्न पाइन्छ, जसको नाम क्युबेस, प्रो टुल्स, एबल्टन लाइभ, एफएल स्टुडियो, स्टुडियो 1 र अरु पनि धेरै। त्यसपछि केही सफ्टवेयरहरू, केही इन्स्ट्रुमेन्टहरू डिजिटल अडियो वर्कस्टेसन इन्स्टल गरिसकेपछि त्यसैमा फ्री पनि आउँछ र बाँकी आफ्नो निड अनुसारको सफ्टवेयरहरू चाहिँ हामीले कलेक्सन गरेर किनेर इन्स्टल गर्नुपर्ने हुन्छ कम्प्युटरमा। कम्प्युटर फाइन भइसकेपछि हामी डिजिटल अडियो वर्कस्टेसन इन्स्टल गर्छौं अनि त्यसपछि प्लगइन्स र इफेक्टहरू इन्स्टल गर्छौं र केही प्लगइन्स र इफेक्टको नाम म यहाँ दिँदै छु। जसरी हाम्रो पहिलो भिडियोमा बीट, बेस, कर्ड्स, मेलोडिजलाई छुट्टा छुट्टै देखाइयो, त्यो छुट्टा छुट्टै भागमा काम गर्नको लागि फरक फरक सफ्टवेयरहरू प्रयोग गरिन्छ। जस्तै बीट डिजाइनको लागि चाहिँ आफ्नो टेस्ट अनुसार कस्तो खालको चाहिँ बीट चाहिँ म डिजाइन गर्दै छु हैन, त्यो सबै हेरेर सफ्टवेयर छान्ने हो। प्राय ड्रम मसिनहरुमा सबै खालको साउन्डहरु अवेलेबल हुन्छ र ड्रम मसिन सबैभन्दा बेस्ट ड्रम मसिन चाहिँ स्टाइलस आरएमएक्स भन्ने सफ्टवेयर हो। यसको प्लगइन हामीले चाहिँ किनेर इन्स्टल गर्नुपर्ने हुन्छ कम्प्युटरमा। त्यस्तै धेरै छन् ड्रम मसिनहरू, एडिक्टिभ ड्रम्स, इजी ड्रमर, स्टाइलस आरएमएक्स भयो, नर्भ भयो। ड्रम्स प्रोग्रामिङको लागि साउन्डहरु अवेलेबल हुन्छ। कतिपय डहरुमा आफैमा चाहिँ ड्रम मसिनहरु पनि अवेलेबल हुन्छ। लाइक क्युबेसमा ग्रुप एजन 1 अवेलेबल छ अनि फ्रुटिलुप स्टुडियो, एफएल स्टुडियोमा चाहिँ त्यसकै स्याम्पलहरु पनि अवेलेबल छ। सो त्यहाँबाट हामीले प्रोग्रामिङ सुरु गर्न सक्छौं। स्टार्टिङमा चाहिँ त्यत्रो धेरै प्लगइन्सहरु हामीसँग हुँदैन पनि र पोसिबल पनि हुँदैन। सो त्यसमा भएको साउन्डहरु चाहिँ युज गरेर हामीले सुरु गर्नुपर्ने हुन्छ प्रोग्रामिङ हैन। सो स्टाइलस आरएमएक्स चाहिँ म एकदमै रिकमेन्ड गर्छु फर्स्टमा यदि सकिन्छ भने। स्टाइलस आरएमएक्स डिजिटल अडियो वर्कस्टेसन पछाडी इन्स्टल गर्नुपर्ने हुन्छ हामीले प्लगइन। त्यसपछि बेसको लागि इन्स्ट्रुमेन्टहरु भएको प्लगइनहरुमा काहीँ न काहीँ बेस साउन्डहरु हुन्छ। सो त्यो बेस प्लगइन्सलाई पनि हामीले सर्च गरेर लाइक अब अलरेडी एफएल स्टुडियोमा पनि अलरेडी बेस साउन्डिङ प्लगइन्सहरु त्यसैमा पनि आएको छन्। क्युबेसमा पनि बेसको प्लगइन्सहरु छ। त्यसैगरी कर्ड पार्टमा सबैभन्दा धेरै नेपालमा चलिरहेको अकोस्टिक गिटार प्रयोग गरिन्छ, जुन लाइभ रेकर्डिङ गरिन्छ अकोस्टिक गिटार। यसको कर्ड्स एकदमै फेमस, वर्ल्ड वाइड फेमस छ र राम्रो साउन्डिङ सबै खालको बेस फ्रिक्वेन्सीज देखि लिएर हाई फ्रिक्वेन्सीजहरु पनि ब्यालेन्समा मिल्ने भएकोले गर्दाखेरि एकदमै राम्रो इन्स्ट्रुमेन्ट अकोस्टिक गिटार कर्ड्सको लागि। त्यसैगरी स्ट्रिङ्स प्रयोग गरिन्छ, ट्रम्पेट, ट्रोम्बोनहरु प्रयोग गरिन्छ। त्यसैगरी धेरै खालको इन्स्ट्रुमेन्टहरु चाहिँ हामीले किजहरु भयो, किबोर्ड हैन, धेरै खाले इन्स्ट्रुमेन्टहरु हामीले ट्राई गर्न सकिन्छ कर्ड पार्टमा। तीनवटा पार्ट बीट, बेस र कर्ड्सको लागि काम गरिसकेपछि मेलोडीको लागि सबैभन्दा धेरै र प्रमुख रूपमा प्रयोग गरिने इन्स्ट्रुमेन्ट भनेको मान्छेको भोकल हो हैन। अनि मान्छेको भोकल चाहिँ एज कर्ड्स र मेलोडी दुवै भागमा चाहिँ युज गरिन्छ। मेलोडीको रूपमा हार्मोनाइजहरु गरेर पनि युज गरिन्छ अनि मेन मेलोडी जुन हामी गीत सुन्छौं फोकसमा रहेको भाग भनेर हामीले भनेका थियौं फर्स्ट पार्टमा पनि हैन। र मेलोडीको रूपमा प्रयोग गर्न सकिने धेरै इन्स्ट्रुमेन्टहरु छन्। लाइक फ्लुट पनि प्रयोग गरिन्छ, सन्तुर भयो, स्ट्रिङ्स भयो, गिटार्स धेरै छ, पाइप्सहरु। सानो एउटा सामान्य इन्स्ट्रुमेन्टलाई पनि एज मेलोडी प्रयोग गरेर चाहिँ एउटा नयाँ टेस्ट दिन सकिन्छ। सो मेलोडीको पार्ट भयो, भोकल पनि हाम्रो कभर भइसक्यो। लास्टमा गएर चाहिँ मिक्सिङ र मास्टरिङ गरिन्छ। सबै इन्स्ट्रुमेन्टहरु पर्फेक्ट भइसकेपछि बीट, बेस, कर्ड्स, मेलोडीज यो सबै भागहरुलाई मिक्सिङ, मास्टरिङ गरेर फाइनल आउटपुट निकालिन्छ। यो चाहिँ म्युजिक बनाउने एउटा की नै भनौं, यो एउटा सूत्र नै हो।
4वटा भागहरू छन्। भोकल पार्टमा छुट्टै काम गर्छौँ हामी र इफेक्टहरू प्रयोग गर्ने जसलाई हामी मिक्सिङ र मास्टरिङ भन्छौँ त्यसमा पनि छुट्टै काम गर्छौँ। सो यो 6वटा पार्टहरूलाई कम्बाइन गर्दाखेरि एउटा पर्फेक्ट सङ हाम्रो तयार हुन्छ। सो गीत बनाउने प्रोसेस यो हो र यही 4वटा भागहरूमा काम गर्नका लागि बिट, बेस, मेलोडिज र कर्ड्स यो 4वटा भागहरूमा काम गर्नको लागि हामीले VST साउन्डहरू छान्नुपर्ने हुन्छ। र यो विषयमा केही सोध्नुपर्ने भए कमेन्ट गर्नुहोला, म त्यसको रिप्लाई गर्ने कोसिस गर्नेछु र NMP को साथमा रहनुहोला भन्न चाहन्छु। अरू इन्फर्मेसनको लागि यो दोस्रो भिडियो हो, तेस्रो भिडियो आउँदैछ। NMP को साथमा रहनुहोला। केले हो केले मलाई तिमी तिरै तान्छ। I wanna be your boyfriend. I wanna be your boyfriend. I wanna be your boyfriend. I wanna be your boyfriend.